गङ्गा जी स्वर्गमा घर बनाउनुको लागि ढुङ्गा लिएर आउनुहुन्छ। मैले चाहिँ घर बनाइसकेँ, मेरो लागि चाहिँ स्वर्गमा घर तयार भइसक्यो। स्वर्गको लागि मैले यहाँ दुईवटा घर बनाएको छु, यो घर एउटा मेरो, त्यसपछि यो घर मेरो। मलाई चाहिँ स्वर्गमा पनि दुईवटा चाहिएको छ कि दुईवटा घर, यो दुईवटा घर, यो तिन तले घर, चार तले घर र तिन तले। यो चाहिँ महेन्द्र गुफाको धर्मद्वार अरे, हाम्रो गङ्गाजी धर्म धर्माती हुनुहुँदो रहेछ कि पापी हुनुहुँदो रहेछ, म यहाँ हेर्दैछु। हे लु, तपाईँ त धर्माती हुनुहुँदो रहेछ, निस्किनु भयो त गङ्गाजी, धर्मै अड्केन तल है। व्हाइट गुम्बामा आइपुग्यौँ। बिहानको बेला चाहिँ यहाँबाट सबै हिमालहरू देख्न सकिन्छ रे। अब हामी चाहिँ 12-1 बजेको बेलामा आइपुगेको छौँ। बादलहरूले हिमाल त सबै ढाकेको छ। सर्टकट वे छोरे पाटन डेभिड फल्स जानको लागि अब पुग्न लागिएछ। अङ्कल कहाँसम्म हिँड्नुभयो? बाबु म त तलतिरसम्म हो, यहाँ तल छोरे पाटन। हजुर हजुर, राम्रो रहेछ, स्तुपाको त्यो मूर्तिहरू राखेको छ नि। हजुर, त्यति ऊ मैले त्यहाँ 16 वर्ष काम गरेँ। हजुर, साक्यमुनि बुद्धको रहेछ नि मूर्ति। अहिले चाहिँ गर्नुहुन्न सबैले भन्छ कि चाइनिज गुम्बा भन्छ नि, होइन एउटा जापानी थियो, हजुर, भान्तेजी भन्ने थियो, हजुर, भाषामा के भन्छ मोरियाकाजी, उसले विश्वमा चाहिँ जुडेर अनि त्यो भिक्षा मागेर ल्याएर त्यो काम गरेको रहेछ। ए, सुरु गरेको, सुरु गरेको, हजुर हजुर है, हजुर। पानीको फोर्सको कारणले यहाँ हावा चल्छ, सिमसिम पानी परिरहन्छ। त्यसरी महादेवमा हामी प्रवेश गर्दैछौँ। तल मन्दिर छ, मन्दिरको परिसरमा चाहिँ फोटो खिच्न पाइँदैन भनेर भनेको छ, त्यही भएर यहाँदेखि तलतिर अब हामी खिच्दैनौँ। गङ्गाजी चमेरी गुफा पस्नु हुँदैछ लाइट बोकेर। अब यसरी त कसरी छिर्ने यत्रोमा त होइन होला हौ, यो त यही रहेछ वे टु एक्जिट अरे, यो त आउने ठाउँ पो रहेछ, निस्किने बाटो रहेछ, कता रहेछ खोइ छिर्ने। अब हामी बिस्तारै चमेरे गुफातिर पस्दैछौँ। हामी चाहिँ बेलुका आइपुगेको कारणले माथि एन्ट्रान्समा टिकटमा चाहिँ हामीलाई 10 मिनटमा फर्किनु भन्नुभएको छ, त्यस कारणले हामी यहाँ छिटो छिटो हिँड्दैछौँ। पोखरालाई गुफै गुफाको सहर भन्दा चाहिँ मिल्ने रहेछ होला, होइन होला, त्यहाँ त भरेन रहेछ त। ए, यहाँ पनि घर बन्छ, यहाँ पनि स्वर्गमा घर। ओहो, हेलो, तमेरे गुफामा यहाँ भित्रको छिरेको छौँ गङ्गाजी र म। यहाँ पनि घर बनाएर गयो भने स्वर्गमा घर पाइन्छ अरे, त्यही भएर हामी घर बनाउँदैछौँ यहाँ घर। स्वर्गमा गएर पनि पुग्नु बित्तिकै आराम गर्न पाइदियोस् भनेर यहाँ घर बनाउँदैछौँ हामी।
घर बनाउँदा अर्को घरै लडी गयो दुइटै बनाउनु थपेर आयो एक तला नभएपछि अझै दुई तला सक्दैन त्यहाँ हाम्रो गङ्गाजी पनि घर बनाउनुहुन्छ अरे तालको बिचमा मैले एउटा के ऊ त्यहाँ छैन नि बाटो आया मुरीमुरी चढियो टु अब झर्ने कसरी हो चढ्न त चढियो तलै रहेछ हौ अघिको छिडीमै माथि फेरि यत्रो यत्रो आँखा पल्टाउँदै थर्काइवरि पठाएका छन् मोटीहरू त फर्केछ हौ नचढिकन हामीलाई 10 मिनटमा आउनुहोस् भनेर 10 मिनटको समय दिनुभएको छ त्यस कारणले हामी एन्ट्रान्सकै बाटो भएर हामी फर्किँदैछौँ अहिले हामी फेवातालको किनारमा छौँ होइन त गङ्गाजी हजुर यस्तो रमाइलो हुँदैछ रमाइलो भइरहेछ इन्जोय भइरहेछ दुईजना एक्साइटेड यो इभिनिङ एकदमै रमाइलो भइरहेछ यता तलतिर इन्जोय गरिरहेछ रमाइलो छ ऊ यहाँ तलतिर कन्सर्ट पनि भइरहेको छ क्यार यहाँ क्यान्डल लाइट रहेछ वा हो एउटा बफ दुईवटा चिकन कसरी हो बफको चिकनको स्टिकको भनिदिनु न यो बफको सय हो हजुर त्यो चाहिँ चिकन र पोर्क एक्सपेन्स चिकनको चाहिँ 120 बफको चाहिँ 100 रुपियाँ होइन तर यस्तो स्ट्रिट फुडहरू कति मनपर्छ मलाई त साह्रै मिठो बनाउनु भएछ दिदीहरूले सानो भाइले डुङ्गा चलाउनु हुँदैछ कति वर्ष भयो भाइ डुङ्गा चलाउनु भएको कति वर्ष भयो चलाउनु भएको 5-6 महिना यहीँ हो भाइ घर पोख्रै ओखल ढुङ्गा सबै आफै गोजीमा हो कि 500 बिघा अरू आफ्नो एकजनाको कति लिनुहुन्छ एकजनाको होइन अहिले यहाँ भाडा भाइ कति टाइम लाग्छ 5 मिनट हो पारीबाट बढी लाग्छ आफ्टर लङ टाइम पोखरा आउनु भएको हाम्रो आप्पाले अवलोकन गर्नुहुँदैछ